नेपाल वानमा फेरि अलिक जिरो पट खान मर्निङ भ्यू अफ माछापुछ रे अन्नपूर्ण ल माछा यहाँ पर सुरु छ बाढ खोला नि आएँ म चाहिँ ओहो यता त ड्यामलाकै छ त यो तातो हेलो गाइज वेलकम टु माई च्यानल आज चाहिँ सुनिदिएर नि त अहिले चाहिँ कति छ बजेर म चाहिँ बिहान बिहान वालिङ तिरिङ लाग्यो नि त चप्पल छ अब भोलि आइतबार सोमबार मङ्गलबार आउँदिनँ नि त म त्यही भएर बिहानै गइदिउँ न भनेर स्कुटर त्यहाँ बिहान बिहान धेरै सरको बोल्नु भएन त्यसले चाहिँ सबै खोलौँ है यो लो धन्न पुरै सेटी सेटी छ भएर छ पहिला त पुसम पेट हाल्नु पर्छ भाइ दुसिएको ल मैले यहाँ चाहिँ चप्पल राख्ने जुत्ता राख्नु नि त अनि यो ब्याग नै हेरिदिन्छु चल्दिमै त ल 6:05 भयो नि त बिहानको म चाहिँ हिँडेँ वालिङतिर हिँडेँ म चाहिँ अब हल्का चर्को बोल्छु किनकि अघि त त्यहाँ रोकेको थिएँ नि त अनि रोक्दाखेरि अब धेरै चर्को सुनिन्छ उता सुतिखान मान्छे त्यही भएर यति बेला चाहिँ जाडो चाहिँ धेरै उस हुन्छ क्या रोकिन्छ नि त यो रेनकोटले पनि धेरै रोक्छ जाडो अनि मैले धेरै कपडा पनि लगाएको कति एउटा हुडी भित्र ज्याकेट पनि छ अनि त्यो चेस्ट गार्ड पनि छ मुनि दुईवटा ट्र्याक छ ल 0 किलोमिटर आयो अझै ट्राफिक लाइट बोलेको रहन्छ आज चाहिँ आइतबार हो म शनिबार भने क्या अघि आज आइतबार चाहिँ स्कुल थियो तर म चाहिँ गएन इच्छा दिवस भनिदिएको आज हामी हिजो पिकनिक गएर आएको त लुमले काँडै हो क्या त्यही भएर म चाहिँ गएन अब आइतबार अनि सोमबार र मङ्गलबार सोमबार र मङ्गलबार चाहिँ छुट्टी जो भयो सोमबार क्रिसमस डे त्यही भएर म चाहिँ बिहान बिहानै घर आइन्थ्यो किनकि जति छिटो पुगेँ त्यति छिटो आइसक्यो अनि नाइट राइड नै हान्थ्यो हल्का मर्निङ राइड अनि गाइस अहिले चाहिँ पोखराको टेम्परेचर चाहिँ मैले हेर्दा चाहिँ 10 डिग्री सेल्सियस थियो अब नर्मल टेम्परेचर 10 डिग्री थियो अब स्कुटर हिँड्दा त 8 डिग्री चाहिँ हुन्छ किनकि पहिला चाहिँ ट्युसन जाँदा 8 डिग्री हुन्थ्यो आज चाहिँ 10 रहेछ ठिकै छ र मलाई चाहिँ आजकल जाडो चाहिँ भयो अहिले त्यत्रो घोडा लगाउँदा लगाइस म चाहिँ ड्याम साइड आएँ त यहाँ चाहिँ बाटो राम्रो छ जाडो पनि छ अरे न आठतिर त जाडो न साडो पुऱ्याइदिन्छ
ल बिरौट आयो बिहान बिहान बसहरू पनि छुट्छ नि म पहिला त बस आउँदा सोच्थ्यो यो चाहिँ पिकनिकको रहेछ अनि फेरि कति 3 दिनको लागि जाँदा त स्कुटरमै चल्दिउँ भनेर स्कुटरै ल्याइदिन्थ्यो यो त होइन उसको बस त तर बस पनि पाउँछ बिहानै म चाहिँ डेभिस फलमा आएँ ए घुम्नै मिल्दा छैन कपडा धेरै भयो अब यहाँको पेट्रोल पम्प खुल्ला भयो भने यहाँ पेट्रोल हाल्छु नत्र चाहिँ उतै नाउटाँडातिर गएर हाल्छु कति 300 हाल्छु तर यहाँ खुल्ला होइन अब बिहान यहाँ त 6 बजे त्यही नै खुल्ला हुनसक्छ यहाँ बन्दै रहेछ अहिले त डाउटाउटा फेरि घर हाल्दा यो टुरको बस रहेछ कि भित्र नाच्दै हिँड्यो ल फाइभ एक्स अरे भएन फाइभ एक्स पोखरा अब बुधबार मङ्गलबारै आउँछु होला अन्त यहाँसम्म त म आइरहेको थिएँ यहाँहरू त चाहिँ स्कुटरमा धेरै बसी जाँदैछु म कति खै कहिले पहिल्यै अनि धेरै बाइक बसमै हिँडियो स्कुटरमा यता आउने छुट्यो किनकि अँधेरो छिटो हुने नि जाडो पनि हुने नि त त्यही भएर त्यसलाई त यसो त्यहाँ सुस्तै हिँडेको त ओभरटेक हानिहाल्छु भाइ मैले नै हालिदिइहाल्छु अनि मेरो चाहिँ यहाँको मिरर चाहिँ के भयो भन्दा यो कति खुल्टिएको सुल्टिएको ठोकिएको नि होइन केही पनि होइन हाम्रो क्विज कम्पिटिसन थियो अनि हामी चाहिँ क्विज कम्पिटिसनमा चाहिँ फर्स्ट भयो अन्त क्विज कम्पिटिसन गरेर अनि हाम्रो टिम छ नि चारजना हामी चारजना चाहिँ यता खाना खाना भनेर हामी सिद्धार्थ चोक गएको थियौँ स्कुटर स्कुलबाट ड्रेसमा स्कुटर लिएर गएको थियौँ म पनि अन्त अनि त्यो दिन चाहिँ मैले स्कुटर स्कुलमै लगाउँथेँ अनि पार्किङ चाहिँ उता कुनापट्टि गरेको थिएँ साइड हात त कोही पनि थिएन त्यतिखेर अनि आउँदा चाहिँ साइडमा एउटा स्कुटर पनि रहेछ सायद उसले यहाँ छोइदिएछ क्या कि यो सिसामा अनि त्यो सिसा त पुरा घरलाई खुल्लो उज भएको थियो झर्न चाहिँ झरेको थिएन अनि घरसम्म यसो अढाई अढाई घरसम्म ल्याएँ अनि घर ल्याएर यसो मिलाउँदा त सिसा ब्याट्री निस्क्यो है फुटेको पनि छैन केही पनि भएको छैन हो यहाँबाट सिसा फुस्क्यो होल्डिङ गरिदिनु पर्ला नि अब नयाँ कल्डिङ फेर्ला फुटियो होइन फुटेको भए त जसै नयाँ फेर्नु पर्थ्यो अब यहाँ उतै वालिङमै होल्डिङ गरिदिन्छु भनेर लिएर आएको छु सिसा चाहिँ अब पुलिसले पनि सोध्यो भने डिक्कीमै छ सिसा यसरी आउँदा आउँदै खस्छु भनिदिन्छु यहाँ चाहिँ पोखराको दामी उस देख्यो त्यो सनराइज हुँदा त रातै पुरै ओ दामी दामी म चाहिँ कहाँ भन्दा भ्यू पोइन्टमा आएँ 6:19 भयो दामी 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 देख्यो अझ वाइड एङ्गलमा भएर अन्त मैले भप्पाल अहिले चाहिँ 1x है त ल भाइ भाइ म चाहिँ एउटा फोटो खिचेँ फेरि त्यो बस आउँछ नि त त्यो चल्दिहाल्छ यता त कुहिरो छैन क्या त्यही भएर यो उसमा पर्दैन होला सायद आँखामा अरे क्यामेरामा सिन परेको छैन होला धेरै होला भन्ने आशा छ त्यही भएर है त अब हामी सिधै उता ठुल्ठुङ्गातिर गएर भित्र प्राइज गाइड्स दामी देख्यो है दामी त बिहान बिहान हिँडेको फाइदा यस्तो भ्यू देखिन्छ नि त म चाहिँ त्यो जहाँ बोर्ड छ नि त्यो
यति यति किलोमिटरको त्यही त्यथेमा है अन्त अगाडि गएर ए वानमा फेरि अलिक 0.5 फेरि क्लियर हुँदैन क्या त्यही है त पोखरा त्यहाँ आयो यसो हिजो गएको हाम्रो ठाउँ नि लगभग त्यति टाढा अलि अलि टाढा थियो र यस्तै यस्तै धेरै टाढा त होइन लगाइ अब यहाँबाट चाहिँ अब बोर्डरसम्म आयो लगभग यहाँ चाहिँ हिमालय देखिँदो रहेछ तिमी देखिन्छ नि त बिहान भएर हल्का हेर कत्तिको देखिया छ आज देखिया देखिया खिचमै खिचमै ल मर्निङ भ्यू अफ माछा पुछ्रे अन्नपूर्ण अन्नपूर्ण यो माछा पुछ्रे कथा माछा पुछ्रे यो ल बाई बाई कास्की वेलकम टु सन्जा अनि आफ्नै ठाउँमा चिन्छ भइयो ल गुड मर्निङ सबैजनालाई फेरि पनि निकै बल्ल उजालो भयो धेरै पनि देख्न पाइ उजालो भएको मतलब यसरी हिँड्दा हिँड्दा है किनकि हामी अब ट्युसन हुन्छ बिहान 5 बजे कति बजे 5:30 बजे हिँड्नुपर्छ आउँदा 9 बज्छ देखिँदैन नि त अझै अब आफ्नै अगाडि लाए उजालो भयो अब हिजो पनि शनिबार भए पनि हामी उता पिकनिक जाँदा चाहिँ कति 6 बजेर 10 मिनट जाँदा हिँडेको थिएँ म घरबाट त्यो भिडियो पनि हेर्नुभयो होला त हेरे डिस्क्रिप्सनमा लिङ्क छ तपाईँ फर्स्ट फेरि खोला आयो नि त जाडो चाहिँ कोभिडले गर्छ एकदम जाडो भयो लास्टकै मुनि पुरै ठिरा नि त अनि मलाई हात पनि चिसो चिसो भयो ऊ त थिएन अब डाँडामाथि पनि आइयो के अरे त्यही भएर फेरि खोला पनि आयो जाडो छ जाडो एकदम जाडो छ बिहान बिहान अब चाहिँ फ्ल्यास अफ गरिदिएँ अब चाहिँ बल्न पर्दैन होला मलाई यो माथिपट्टिको घाम त जाडो भएको होइन तल पनि ठिकै ठिकै जाडै भएर मेन जाडो भएको चाहिँ त्यो जुत्ता र त्यो जुन ट्याङ्क ग्याप हुन्छ नि हल्का ग्याप रहेछ हो त्यहाँ त्यो यस्तोकै हाइसले हालेर खिराएको म चाहिँ भालु भाड आयो नि त म यहाँ बोल्नै मिले खाने कि पुरै घाँटी अट्ठ्या त्यही भएर आवाज कस्तो कस्तो निक्ल्यो अनि अब चिसोमा छ नि त यो बाटो त यति त यस्तै हो सधैँ पहिला त बिच भाँटी फेरि बिग्रियो यहाँबाट हो कि कुहिरो लाउने अट्यो लाखिने थाहा चिसो चाहिँ एकदम छ कुहिरो लाए पनि नलाए पनि कुहिरो लाग्ने त यहाँबाट पनि पर्छ पुरै हेर हातपट्टि रहेछ अब साइलेन्सर सेक्न पर्ने बेला हुन लाग्छ अहिले त अलि भएको छैन अलि तल लगभग उता साङ्जातिर पुगेर गरम र त्यो पनि रोकमै यति त टडक आउँदैछ अनि म यहाँ नाउ डाँडामा पेट्रोल पनि हाल्छु मसँग कति रुपियाँ हेर पहिला त गोजीमा हिजोको 300 हाल्छु पेट्रोल त अलिकमै सस्तो छ यता पोखरामा 2 रुपियाँ महँगो छ 500 पोखरामा चाहिँ 3 लिटर आउँदैन 2.99 आउँछ अब अलिकतिर 3.5 लिटरै आउँला ल भाइज भाइ आहै रात भए त चस्मा ल्याउनु बिर्सेछु मैले अन्त उसको नि त मेरो छोड्नु यता आइमिन भालुपाड जाडो एकदम छ यो नि अब उता गएर खोल्छु म उता स्याङ्जा उतै के वालिङ कुनै बेला खोलाउँला मूर्ति ब्याङ्कको बस गयो
माछा बोसले पनि गुड मर्निङ भयो है त हालम क्यामेरा जाडो जाडो छ जाडो ल यति हालेपछि ढुक्क यहाँ चाहिँ 167 रहेछ पेट्रोलको प्राइस चाहिँ पोखरामा कति 168 हो क्या सायद अब 1 रुपियाँले धेरै फरक पार्छ नि त अनि धेरै हाल्दा त यहाँ हुन्छ होला फुल 500 हाल्दा 3 लिटर आउँछ होला किनकि उहाँ नि 1 रुपियाँ बढी हालिदिने त 3.99 भएर के त भइहाल्छ नि त ल कुरो चाहिँ लाइदिए जे ठिक लाग्यो मलाई हुँदा हुँदा स्याङ्ग फेरि लाग्छ लोल ओ राजु दाइको भेन आयो मर्निङ भ्यू हामी 7:02 गयो अब हामी चाहिँ 8 बजीसम्म उहाँले पुग्नु पर्छ है त वाओ सो ब्युटिफुल एउटा फोटो तान्न पर्छ क्या थम्बनेलको लागि ठ्याक्क सबै देखिने ठाउँ भेटेन क्या मैले हो यहाँ देखि तर यताको त देखिँदो रहेछ है यताको देखिन्छ यताको देखिँदैन अरू भन्दा आवाज त ब्याकग्राउन्ड नोइज हल्का उस भएर यही लिएर आइदियो हुन्छ घरिघरि आउँछ के भन्ने होप छ भरोसा त छैन त्यही पनि एउटा गोप्रो त चाहिएको के तर गोप्रो नवीन हुँदो रहेछ बुझियो भ्लगिङको लागि चाहिँ वा अगाडि त हामी बादल माथि छौँ अब बादल मुनि जान पर्छ यहाँ त छ्याक्कै देखिन्छ वा वा ल बादल माथि म यहाँ पर सुरु छ यहाँ यहाँ स्कुटर ल खिच्यो भिडियो पनि अब जाम ल गाइस म चाहिँ कुहिरो इन्टर हिँड्दैछु किनकि उतासम्म कुहिरो थिएन नि त यहीँबाट कुहिरो सुरु भयो भने चाहिँ अब भित्र छिर मोबाइलभरि अब चिसै हुने भयो पुरै क्या त जाडो छ झन् कुहिरोले झन् ठिराउँछ अब क्यामेरामा नदेखिएन तर रियलमा चाहिँ धेरै नै छ है क्यामरा फेरि कुहिरो डिरेक्सन छ क्या अलिअलि आज यहाँ चाहिँ छैन होइन आगलाई चाहिँ छ नभनौँ यहाँ त घना आएको अरू कुहिरो लाग त माइक्रो नै आयो अलिक पोखरा नौ 10 बजीसम्म त फार्दैन ल बाढ खोला नि आएँ म चाहिँ ओहो यता त ड्याम लगाइ छ त 0.5 त फार्दिएको त रहेछ 1 महिना जाडो भयो ल आइयो बाढ खोला पनि आइयो जाडो यता धेरै छ तर केही थिएन
उतै रोडै छ उतै यो त घरकाले पनि छ्यापेर होला अरे हात त दाँतै छिरायो कुहिरो त हेलमेट आएर पानी छु यो मोबाइल पनि भिजे है तातो गाइस यो क्यामेरामा यस्तो पानी पर्छ नि मैले देखाउन मिल्दैन मैले देखाइदिन्थेँ यस्तो भयो नि हेलमेटै कुहिरो यहीँ यस्तो पानी पऱ्यो अन्त ल गाइस म चाहिँ अब अलि अगाडिसम्म मोबाइल राख्दिनँ नि त किनकि पुरै सितै सित चिसो भयो क्या गाइस म चाहिँ हेलो आयो नि त हात लास्ट भयो क्या त सेकेन्ड पर्ने भयो फेरि यो नि यस्तो भयो अब चाहिँ म क्यामेरा हाल्छु यहाँबाट यहाँ कन् साइन्सको बस पनि छ यो रेन्ट पनि खोल्ने बेला भयो अब पहिला हात सेकामै त मेरो पनि त यस्तो टाइपको छ कि भित्र र तर पनि जाडो अस्तिको पालि म राति बस जाँदा चाहिँ यो बस छ बजी म भरिघर बस्छ नि अनि त्यो चाहिँ क्याबिना बस्छ क्याबिना अनि बाटो फेरि चार नम्बरको सिधा राख्यो त्यहाँदेखि फेरि निकालेर त सत्रको गएर लास्ट चाहिँ बुढामा बसालिदिएको थियो अनि पछि यो बस आधी कै पाँच खोलामा यसको त सिट पनि लगभग पुरै घोरिया थिएन के यो बस कति बजी आउँछ ऊ अलिक कसैलाई थाहा भयो यसो भन्दै यसै बजारलाई फारेर ल गाइस बजाइ छाप छाप बिहान अनि यो अर्को बस्ने यहीँ रहेछ यसको टायर पत्र गर्छ एउटा पर्यो एउटा रेनकोट हालेर मैले यतै च्याप दिएँ अब डिक्की खोल्न थालेन मैले फेरि हाल्नै पर्छ अनि चिया गराएर पछि पानी पानी भएको थियो पुरै अब त वाली खायो वाली बाटो त बन्द
धेरै पछि आएको त अलिक घटना पछि आएको पछि भने घर आएको मलाइहाल्छ नि छुट्टी हुन्छ टाढा टाढा भयो अब भन्न ओली मलाई हाल्नु पनि नजिक हुँदैन के भयो नाली साली बनाएको छ अब बाटो जाने पढाइदियो त्यो आठ बजे तेह्र मिनट भएछ आठ बजीतिर पुग्छ भनेको अब रोकियो धेरै ठाउँमा पुगेन पछि पछि जाने म सरकारी स्कुलको रहेछ भिडियो रेगुलर आउँदैन दिस वाज फर टुडे अब घरै घर इन्ट गर्छु भिडियो चाहिँ मतलब यो भनौँ चाहिँ यो छट रहेछ पुरै दिस वाज फर टुडे सी यु इन नेक्स्ट भिडियो है त बाई चाहिँ घरमै घरमै चाडो बा चाडो ल bye.